आदरणीय दर्शकवृन्द नमस्कार एवं हार्दिक स्वागत छ कार्यक्रम बी टक शोमा। कार्यक्रमको साथमा छु म पुष्कर खड्का। यति बेला देशैभर स्थानीय तहको निर्वाचन नजिक आइरहेको छ र वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि गुल्मी जिल्लाका विभिन्न ठाउँहरूमा राजनीतिक दलहरूले आफ्ना उम्मेदवारहरू अगाडि सार्ने क्रम चलिरहेको छ। कतिपय ठाउँहरूमा एक्लै चुनाव लड्ने समाचारहरू आइरहेका छन् भने कतिपय ठाउँहरूमा विभिन्न राजनीतिक दलहरूले गठबन्धन गरेर अगाडि बढिरहेका छन्। यसै सन्दर्भमा गुल्मी जिल्लाको मालिका गाउँपालिकाले नेपालमै पहिलो पटक नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी लगायत अन्य दलहरूको सहकार्यमा गठबन्धनका उम्मेदवारहरूलाई अगाडि सारेको छ र सोही क्रममा मालिका गाउँपालिकाको अध्यक्ष पदको उम्मेदवार नेकपा माओवादी केन्द्रको भागमा परेको छ र उक्त अध्यक्ष पदका उम्मेदवार मालिका गाउँपालिका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं गठबन्धनका उम्मेदवार देवीराम अर्यालसँग आज हामी समग्र विषयमा कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? ठिक छ। गठबन्धनको तर्फबाट मालिका गाउँपालिकामा यहाँ अध्यक्ष पदको उम्मेदवार घोषणा गरेपछि यहाँको दौडधुप हामीले देख्न सक्छौँ। दौडधुप चलिरहेछ। अब यो जिल्ला कार्यदलले गठबन्धनको निर्णय नटुङ्गाउँदै जुन जिल्लामा गठन गरिएको थियो कार्यदल, यहाँहरूलाई किन यति धेरै हतारो भयो? माओवादी, काङ्ग्रेस, समाजवादी लगायत अन्य दलहरू छैनन्, जनता समाजवादी, किन यति धेरै हतार गर्नुभयो यहाँहरूले? मुख्यतः मालिका गाउँपालिका एउटा दूरदराजमा रहेको विकट, हिजो यो सदरमुकामदेखि पनि धेरै टाढाको गाउँपालिका। तपाईँले भन्नुहुन्छ भने त्यहाँ बेरोजगारी, अशिक्षा लगायतका सम्पूर्ण विकटमा पारिएको गाउँपालिका हो। त्यो गाउँपालिका मुख्य गरी मालिका गाउँपालिका, त्यसको केन्द्र अर्खबाङ बनाउन पर्छ भन्ने एजेन्डा माओवादी पार्टीले अगाडि सारेको र मूलतः माओवादी पार्टीको पहल र उसको कोटामा पारेर मालिका गाउँपालिकाको स्थापना गरिएको, त्यो पनि अर्खबाङमा। यसको सम्बन्ध मूलतः हिजो जनयुद्धमा को बेलामा मालिका गाउँपालिकाले ठुलो भूमिका निर्वाह गरेको छ। त्यहाँका जनता, त्यहाँका आदरणीय जनसमुदायहरूले जनयुद्धको बेलामा आधार इलाका निर्माण गरेर यता राज्य सत्ता, प्रतिक्रियावादीको राज्य सत्ता, उता आधार इलाका सञ्चालन गरेको। त्यस्तो त्यो त्यहाँ जस्तै वाङदी, दोर्लिङ, नेटा, अर्खबाङ, छापेहिले, मरुङ अर्चै लगायतका त्यहाँका आम जनताले आधारित इलाकाको घोषणा, त्यसै जनसरकार लगायतका काम गरेका थिए। त्यो आधारमा हाम्रो पार्टी नेकपा माओवादी, त्यो माओवादीको नेतृत्वमा त्यहाँ बनेको अर्खबाङमा मालिका गाउँपालिका बनेको हो। त्यसका आधारमा त्यो बनेको थियो। नीति, कार्यक्रम, योजना माओवादी पार्टीको र नेतृत्व गलत नेतृत्व नेकपा एमाले र त्यसको नेतृत्व भएको कारणले त्यहाँका जनताहरू धेरै विक्षिप्त, अन्याय, अत्याचार, गरिबी, भ्रष्टाचारले व्यापक चाहिँ भइसकेपछि हामी त्यहाँ जनतामा गयौँ। त्यहाँ नेपाली काङ्ग्रेस पनि जनतामा गयो। नेपाली काङ्ग्रेसले करिब 3400 मत ल्याएको थियो, उसले हारेको थियो। म पनि त्यहाँ जनताको प्रतिनिधि थिएँ। मैले पनि करिब 2040 मत, सदर 500-600 बदर मतले हामी हारेका थियौँ। हामी त्यहाँ जनताकामा जाँदा जनताहरू धेरै निराशा, धेरै आक्रोशित। सबसारा जनताले हामीलाई, त्यो नेपाली काङ्ग्रेसको टिमलाई, हाम्रो पार्टीको त्यो टिमलाई नि तिमीहरू गठबन्धन गरेर जाऊ, त्यसरी मात्र यहाँको विकास सम्भव छ। हामीलाई त्यहाँका जनताहरूले देखाउँदै गर्दा हेर त त्यो धुरकोटमा कति राम्रो काम भएको छ, त्यहाँ कङ्ग्रेसहरू मिले, माओवादीहरू मिलेर त्यहाँ कति विकास भयो। तिमीहरू नमिल्दा आज मालिका गाउँपालिकामा धेरै ठुलो क्षति भयो, 15 वर्षसम्म पछाडि पर्यो। अब तिमीहरूलाई अहिले चाहिँ जहाँ जे भयो नि तिमीहरूलाई मिल्ने बाहेक अरू केही छैन भने जनताको ठुलो दबाब
सिर्जना भयो, जनताले दबाब सिर्जना गर्यो, त्यो नेपाली काङ्ग्रेसको नेतृत्व, हाम्रो नेतृत्वलाई त्यो दबाब सिर्जना गरिसकेपछि हामीले जनताको दबाबलाई थ्याक्न सकेनौँ र जनताको सल्लाह र सुझावकै आधारमा हामी काम गर्यौँ। यहाँ अघिल्लो पटकको स्थानीय चुनावमा पनि नेकपा माओवादी केन्द्रको अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो र त्यसपछि त्यति बेला पराजित हुनुभयो। त्यसपछि यो 5 वर्षको समयमा जनताको बिचमा कति जानुभयो, के काम गर्नुभयो सत्ता बाहिर हुँदा, र अहिलेको त्यहाँको माहौल कस्तो छ? मूलत म पहिलोचोटि म राजनीतिक रूपमा विद्यार्थी कालदेखि नै काम गर्दै आएँ। म जनयुद्ध लागेँ, त्याग तपस्या गरेँ होइन। म एउटा घाइते पनि भएँ। मूलत जनताकै पक्षमा सम्पूर्ण काम गरियो। अब मूलत हामीले जितिसकेपछि, माओवादी पार्टीले जितिसकेपछि जनतालाई आशा भरोसाको सास फेर्ने बनाउने हामी 64 गऱ्यौँ। तपाईँको 56 सालदेखि नै निरन्तर नेकपा एमाले त्यहाँ जितेको छ। गोकर्णराज विष्टले जित्नुभएको छ। त्यति बेला गाविस हुँदै उहाँले एकछत्र राज गर्दै आउनुभएको छ। एकचोटि मात्रै 64 सालमा नेकपा माओवादीले जित्यो। त्यो माओवादीले त्यति बेला चन्द्रबहादुर थापा भले हाम्रो लिडर हुनुहुन्थ्यो, उहाँले त्यो विकासको मूल, हाम्रो पार्टीले विकासको मूल जो फुटाएको थियो त्यो बाहेक मान्छेले अहिले आउँदा केही देखेनन्। र म स्थानीय निर्वाचनमा नेकपा माओवादीको तर्फबाट चाहिँ अध्यक्ष उठेँ। त्यहाँका जनताहरूले अगाध माया गर्नुभयो। मलाई चाहिँ चान्चुन 2040 मत सदर, केही मतहरू बदर भएर म थोरै मतले मात्रै पराजय भएँ। त्यसको बिचमा मैले थुप्रै कामहरू गरेको छु। मूलत तपाईँको शिक्षाको क्षेत्रमा भन्नुहुन्छ भने शिक्षा क्षेत्रमा थुप्रै बिल्डिङहरू निर्माण गर्ने, खानेपानीको तर्फ भन्नुहुन्छ भने खानेपानीमा नि थुप्रै बजेटहरूको व्यवस्थापन गर्ने, मोटर बाटोको भन्नुहुन्छ भने मोटर बाटोमा हामीले त्यहाँ हिजो बाँधेर हिँड्न नसक्ने ठाउँमा मलाई याद छ, सायद यो सुशील चन्द यो प्राविधिक हुनुहुन्थ्यो, उहाँ अहिले डेथ भयो। उहाँ त्यो नहाउँदै जाँदा पनि त्यहाँ मान्छेहरू डराउने त्यस्तो ठाउँमा नि हामीले मोटर बाटोहरू खोल्यौँ होइन। जबकि म त्यो थिएन। हामीले विकासको निर्माणको ठाउँमा तपाईँको भन्नुहुन्छ नि धेरै कामहरू गऱ्यौँ। त्यो पोस्टमा म थिएन, पार्टी हाम्रो नेतृत्वले जितेको अवसरमा थुप्रै विकास निर्माणहरूका कामहरू गरियो। र यो 22-25 वर्षमा एमाले केही काम गर्न सकेन। अहिले मैले हारे पनि, मूलत म चुनाव हारेँ, चुनावको अनुभूति त गरेँ, मैले हारेर गरेँ, फेरि जितेका साथीहरूको पनि काम गरेको मैले देखेँ। त्यो उहाँले जितेर गरेको पनि अनुभूति गरेँ। म चुनावमा उठ्ने मानसिकता, फेरि अध्यक्ष लड्ने त्यो थिएन। मूलत मलाई जनदबाब भयो। मूलत सबै जनदबाब भइसकेपछि अहिले हामी फेरि त उठ्नुपर्छ भन्ने सबै जनताको मानसिकता भइसकेपछि फेरि चुनावमा उम्मेदवारी जाने म निर्णय गरेँ र गठबन्धनले गर्यो। मैले भन्दा नि त्यहाँ नेपाली काङ्ग्रेस, तपाईँको नेकपा माओवादी, जनता समाजवादी, नेपाल कम्युनिस्ट पार्टी, समाजवादीले सबैको तर्फबाट साझा उम्मेदवारी तपाईँ हुन पर्यो भन्ने कुरा गरिसकेपछि म फेरि साझा उम्मेदवार, जनताको जनदबाबलाई थ्याक्न नसकेर म उम्मेदवारी हाम्रो भयो। अब यो 5 वर्षमा मालिका गाउँपालिकाको स्थानीय सरकारको नेतृत्व एमाले गर्यो। यो बिचमा एमाले नेतृत्व गर्दै गर्दा मालिका गाउँपालिकाको समीक्षा यहाँले मिठास ढङ्गले गर्दाखेरि कसरी गर्नुहुन्छ? अब सर्टकटमा 2 शब्दमा गर्दा मूलत यो चाहिँ मालिका गाउँपालिका नेकपा एमाले, त्यो पनि हृदबहादुरको टिमले नेतृत्व गर्दै गर्दा जनताको बुझाइ, मेरो बुझाइ पनि एउटा त हुँदो, जनताको बुझाइ 15 वर्ष मालिका गाउँपालिका पछाडि पर्यो। 15 वर्ष पछाडि धकेलियो। तपाईँको चाहे यातायातको क्षेत्रमा, मोटर बाटोको क्षेत्रमा भन्नुहोस्, चाहे शिक्षाको क्षेत्रमा भन्नुहोस्, चाहे खानेपानीको भन्नुहोस्, सबै हिसाबले पछाडि पर्यो। 15 वर्षमा मलाई यस्तो अनौठो लाग्छ कि सङ्घबाट मैले समपूरकमा, त्यो पनि मेरो अनन्य मित्र साथी पत्रकार पनि हुनुहुन्छ जितेन्द्र जीसी, तपाईँले चिन्नुहुन्छ, उहाँको सहयोगमा
हामीले एउटा अमरपुर अर्जै राङदल र छापेले मोटर बाटो डिपिआर गरेका थियौँ। त्यो डिपिआरको बाटोलाई लगेर हामीले ब्याकडेटमा, उहाँहरूले त त्यो गाउँपालिकाले त पेस गरेन, ब्याकडेटमा हामीले डकुमेन्ट पेस गऱ्यौँ र 1.5 करोड समपूरकमा पैसा आयो सङ्घ र स्थानीय तह। अब त्यसलाई उहाँले 3 किता गरायो, एउटा चाहिँ नेटा, एउटा चाहिँ तपाईँको मरबुङ र अर्जै गर्नु, जहाँ कि मालिका गाउँपालिका अर्जै राङदल भनी तोकिरहेको बाटोले त्यसले विभाजन गरेर उहाँले गर्नुभयो। सङ्घबाट 1.5 करोड हामीले जितेन्द्र जीसीको अनन्य भूमिका छ त्यसमा, मेरो पनि त्यतिकै भयो। त्यो बाहेक मलाई लाग्छ 1.5 करोड एकैचोटि आए बाहेक सङ्घबाट 1 रुपियाँ नि आएको मैले र त्यहाँको जनताले अनुभूति गरेका छैनौँ। अब यहाँ मालिका गाउँपालिकाको गठबन्धनको तर्फबाट अध्यक्षको उम्मेदवार हुँदै हुनुहुन्छ र यो अहिले पार्टीभित्र एउटा टिकट ल्याउनको लागि हरेक पार्टीहरूमा लाखौँ रुपियाँ चाहिँ डिल हुन्छ, खर्च हुन्छ भनिन्छ। तपाईँ अघिल्लो पटक पनि चुनाव लड्नुभयो र अझै केही पालिकाहरूमा हामीले यो कार्यक्रम रेकर्ड गर्दै गर्दा उम्मेदवारी घोषणा पनि भएको छैन। पार्टीभित्र उम्मेदवारको लागि टिकट ल्याउँदा र टिकट ल्याइसकेपछि यो चुनावी खर्च जुन एउटा पालिका अध्यक्ष लड्न, नगरपालिकाको मेयर लड्नको लागि कस्तो गाह्रो छ। एउटा इमान्दार कार्यकर्ता जोसँग आर्थिक छैन त्यसलाई समस्या पर्ने नै हो। त्यस्तो होइन, त्यस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने अब पहिलो कुरो जनताको माया ममता नै हो। हामी हिजो जनयुद्धमा लड्दा हामीसँग न एउटा बन्दुक पनि त थिएन, हामीसँग केही थिएन। आखिरी जनताको माया ममताले मात्रै हामी यहाँ आयौँ हैन। फेरि चुनाव लड्ने विषयमा आजसम्म हामी जति जहाँ गएछौँ, जे गरेका छौँ, जनताको अगाध माया छ। जनताले जसरी उभार छ, पैसा के होइन, पैसा त्यो त सामन्तवादीको त्यो हतियार मात्रै हो, फटा सामन्तहरूले गर्ने कुरा मात्रै हो, त्यो देखाउने कुरो। जनताले पैसा किन चाहिन्छ र? जनताले टिकट दिने हुन्, जनताले भोट हाल्ने हुन्। त्यसो भएर जनतासँग निर्वाचित हुने कुरा, जनतासम्म जाने कुरा, जनताले भोट राख्ने विषयमा पैसा किन चाहिन्छ त्यस्तो मलाई लाग्दैन। अर्को टिकटको कुरा गर्नुभयो, हामी नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, त्यसपछि समाजवादी पार्टीको बिचमा हामी घनीभूत छलफल गऱ्यौँ, समीक्षा गऱ्यौँ र हामी समीक्षा नि गऱ्यौँ। के हो त अब भन्ने विषयमा हामी समीक्षा गरिसकेपछि मूलत हामी सैद्धान्तिक रूपमा सहमति भयो। हामी व्यक्ति केन्द्रित, म केन्द्रित, उपेन्द्र अर्याल केन्द्रित, नेपाली काङ्ग्रेसको नेतृत्व उपेन्द्र अर्यालले गर्नुहुन्थ्यो, हाम्रो पार्टीको नेतृत्व मैले गर्थेँ। उपेन्द्र अर्यालले पनि आफू अहिले उपाध्यक्ष हुने तरिकाले उहाँ त्यो कुनै सोचका साथ गर्नुभएको होइन। म पनि फेरि अध्यक्ष हुन्छु भनेर हामीले त्यो छलफल र बहस गरेका होइनौँ। नेकपा एमालेको नेतृत्वले र त्यो सरकारले गरेको ज्याजतीको विषयमा व्यापक कुरा उठ्यो, समीक्षा भयो। तपाईँ यतिसम्म कि અહીં समीक्षा पनि भन्नुभयो, रितबहादुरको नेतृत्वमा रहेको सरकारले भ्रष्टाचार, अन्याय, अत्याचार, त्यो सबै व्याप्त छ। यति कि विचारको आधारमा पनि विभेद गरिएको छ। यदि एमाले भयो भने स्वास्थ्यको विषयमा तपाईँको दिने कुरामा माओवादी काङ्ग्रेसको भयो भने त्यसलाई 5,000 दिने, तपाईँको एमालेको एउटा कार्यकर्ता छ विशेष निर्णय गरेर 75,000सम्म दिने। यो राजनीतिक रूपमा जो विभेद गर्नुभएको छ स्वास्थ्य क्षेत्रमा, तपाईँ यतिसम्म गर्नुभएको छ कि मालिका गाउँपालिकामा आज 2049 सालमा बाटो मोटर तपाईँ घमिर सिलादी हुँदै मोटर बाटो खुलेको हो, त्यहाँदेखि अर्जेको बाटो पनि खुलेको हो। नेटा दर्लिङमा त तपाईँले कति थाहा पाउनुहुन्छ, त्यहाँका जनता कुटो कोदालो सबै गरेर त्यहाँको नेटा थामोदेखि दर्लिङसँग वाङदीसम्म बाटो खनेका हुन् माओवादीको नेतृत्वमा। त्यति बेला सायद आज रोल्पाको कुन गाउँपालिकामा हुनुहुन्छ निमकान्त डाँगी, हिजो परिवर्तन उहाँको नेतृत्वमा त्यो बाटो त्यहाँ खनिएको। आज गोकर्णराज विष्टले अस्ति बस उद्घाटन गर्दै हुनुहुन्छ, जो कि आज 22-25 वर्ष उहाँ नेतृत्व गर्नुभयो होइन। बसको त्यो विडम्बना छ र यतिसम्म गर्नुभएको छ कि मालिका गाउँपालिकामा
1,90,000मा मासिक रूपमा तपाईको एउटा जेसिबी, त्यो पनि हृदबहादुरको आफ्नो कार्यकर्ता, लगानी त उहाँको पनि छ भन्छन्, कार्यकर्ताको पमबहादुर बुढा मगर समथिङको नाममा डोजर किनाएर 1,90,000मा मासिक उहाँलाई भाडा तिर्नुहुन्छ। त्यो चले पनि नचले पनि भाडा बुझ्नु। मासिक 1,90,000। बाँकी तेलको कुरा त गाउँपालिकाकै कुरा भयो, छोडिदिनु। त्यो मासिक त्यो तिर्नु भएको छ, 4 वर्षमा करिब 1 करोड गयो होला। आज तपाईँ मालिका गाउँको पालिकामा जानुहोस्, एक हातको धुलो छ होइन, भाटाका अवस्था हेर्नुहोस्, बर्खा लागेपछि जान सक्छ। तपाईँको त्यसरी भर्मलुट गर्नुभएछ कि एउटा जेसिबी आफ्नो कार्यकर्ता आफ्नो किनेर गाउँपालिकाबाट 1,90,000 मासिक तिरेर डोजर राखिराख्नु भएको छ होइन। लगायत यस्तै थुप्रै कुराहरू उहाँले जे गर्नुभएको छ। तपाईँको विकास निर्माणको क्षेत्रमा निर्वाचन क्षेत्र विकास कोषको हिसाबले गोकर्णराज विष्टले कति बाँड्नुभयो, आज पनि स्याम्पलको रूपमा गएर हेर्नुहोस्। बाटोको हिसाबमा, सडकको विषयमा हेर्नुहोस्, खानेपानीको विषयमा हेर्नुहोस्। स्कुल त तपाईँले त्यो दोर्लिङको एउटा स्कुल त भाइरल भएको देख्नुभयो, म त त्यहाँ गएँ है। खास त्यहाँको अवस्था के, मसँग त्यो प्रश्न पनि छ। त्यसको विषयमा दोर्लिङ भनेको विकट, मैले ऐनै भने चन्द्रबहादुर थापाले जितेपछि 64 सालपछि नै त्यहाँका विद्यालयहरूले टिचर मुहार फेरेका हुन्। त्यहाँको विद्यालयमा करिब 150 जना विद्यार्थीहरू आउँछन्। त्यो बागलुङबाट नि आउँछ, त्यहाँका गरिब दलित सिरुखर्क। दुनाम हो कि पाटाखर्क, कुन ठाउँको विद्यालय? त्यो दोर्लिङ दुनाम र पाटाखर्क माथिको त्यो सिरुखर्कको नजिक पर्छ होइन। त्यहाँको जनसमुदायले स्थापना गरेको विद्यालय हो मूलत। अब अहिले त उहाँले कक्षा 8 को पनि अनुमति नदिएर कारबाही गर्नुभयो के। त्यहाँ त्यो जनताले गरेको काम बापत अनुमति पनि दिनु भएन कक्षा 8 लाई। 150 त विद्यार्थी छन्। अहिले पनि म गएर हेरेँ, बिजोग हरिबिजोग छ, छाप्रा मुनि छ होइन। त्यो पनि गरिब दलितका बच्चा बच्ची त्यहाँ जान्छ। त्यो बागलुङका नि आउँछन्, त्यो गुल्मीका नि जान्छन्। त्यस्तो अवस्थामा उहाँले त्यसलाई प्रेरित गर्ने, त्यसलाई लगानी गर्ने त कुरा छाड्नुहोस्, नैसेत गर्नुभयो। मालिका गाउँपालिकाको त्यो टिमले नैसेत गर्यो। तपाईँ गएर त्यहाँ बुझ्न सक्नुहुन्छ। कक्षा अफ गर्न नदिएर कारबाही स्वरूप उहाँलाई कारबाही गर्नुभयो। त त्यहाँ जाँदा विडम्बना नै छ। अब तपाईँले यसो भनिरहँदा नेकपा एमाले गाउँपालिका अध्यक्षको लागि पुनः हृदबहादुर थापालाई नै दोहोऱ्याउने निर्णय गरेको छ। यसले त गठबन्धनलाई चुनौतीपूर्ण छ पनि भनिन्छ नि, त्यस्तो हो? यसमा गठबन्धनलाई चुनौती होइन के को चुनौती? हृदबहादुर थापालाई जनताले 5 वर्ष हेर्नुभयो, नेकपा एमाले 5 वर्ष हेर्नुभयो नि त। हृदबहादुर थापाले त्यस्ता गरिब दलित बस्तीका विद्यालयहरूलाई कारबाही गर्ने, तपाईँलाई थाहा छ होला घमेरको तल सुकुम्बासी, त्यहाँ चाहिँ सुकुम्बासीका मान्छेहरूलाई असारमा लगेर पुरै डोजर लगेर पेल्ने, मकै काट्ने, त्यो हामीले फिल्ममा हेर्ने गर्थ्यौँ कि सामन्त दलाल फटाहरूले गरिबको त्यो बस्ती गर्थे नि, त्यस्तै उहाँले गर्नुभएको छ। एउटा उल्लेख्य काम गर्नुभएको छ। त्यो त जनताले फैसला गर्नुहुन्छ। त्यो उहाँ हृदबहादुर आएपछि त मलाई त्यस्तो चिन्ता छैन। अब यहाँहरूको गठबन्धन एकातिर छ। हिजो तपाईँहरू जनयुद्धकालदेखि नै यो व्यवस्था परिवर्तन गर्न लड्नुभयो, व्यवस्था परिवर्तन भयो र अहिले जुन जुन दलहरूसँग यहाँको गठबन्धन भइरहेको छ त्यो दलहरूको विरुद्धमा यहाँहरूको त्यति बेला तत्कालीन सरकारको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको थियो र अहिले माओवादी केन्द्रले काङ्ग्रेससँग गठबन्धन गरिरहेको छ। तपाईँले लाग्दैन यो सँगसँगै विरोध गरिरहेको, सँगसँगै आन्दोलनले निस्तेज गर्न खोजिरहेको दलहरूसँग अहिले सँगसँगै गठबन्धन गर्दै जाँदा यसले कालान्तरमा यो नेपालको राजनीतिलाई कुन दिशातिर डोर्याउला? त्यसो लाग्दैन। त्यसो किन लाग्दैन भने जति बेला सङ्कट, जति बेला समस्याहरू आएको छ त्यो समस्याको समाधान, त्यसको निकास तपाईँको जनयुद्ध एउटा घनीभूत रूपमा अगाडि गइरहेको थियो। त्यहाँ हाम्रो पार्टीले शान्ति, संविधानको कुरा उठाएको थियो। मूलत हामी जनयुद्धमा नि थियौँ। म त्यति बेलाको जनयुद्धको एउटा पार्टी जनमुक्ति सेनाको कमान्डर पनि थिएँ। म उता आर्मीसित लड्दै पनि थियौँ। हामीले के विषयवस्तु उठायौँ भने शान्ति र संविधान
एउटा शान्ति वार्ता हुनु पर्यो। त्यो केका लागि भने संविधान सभा निर्वाचन हुनु पर्यो। देशमा चाहिँ संविधान सभाको निर्वाचन भइसकेपछि जनताले चुनेका प्रतिनिधिहरू गएर संविधान लेखन गर्न पर्यो, जनताको संविधान निर्माण गर्न पर्यो भन्ने हामी एजेन्डा उठाएको थियौँ। त्यो भइसकेपछि 7 राजनीतिक दल, त्यसमा पनि नेपाली काङ्ग्रेसको मुख्य गरी नेतृत्व स्वर्गीय गिरिजाप्रसाद कोइरालाले त्यसको नेतृत्व गर्नुभयो र यता हाम्रो क्रान्तिको नायक प्रचण्डले यता चाहिँ शान्ति वार्ताको विषयमा दुईजनाले हस्ताक्षर गर्नुभयो। उता नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइराला, यता चाहिँ प्रचण्ड, उहाँहरूको बिचमा शान्ति सम्झौतामा हस्ताक्षर गरिएपछि संविधान सभाको निर्वाचन भयो हैन। त्यस लगातार यहाँ जति बेला यो देशमा सङ्कट समस्याहरू पर्छन् त्यसको निकास काङ्ग्रेस र नेकपा माओवादी र कम्युनिस्ट यो धारले मात्र निकास दिएको छ। तपाईँको 64को संविधान सभाले संविधान निर्माण गर्न सकेन। त्यसपछि 70मा भयो। 70मा नि नेपाली काङ्ग्रेसको सभापति सुशील कोइराला र यता हाम्रो अध्यक्ष प्रचण्डको बिचमा जो जसरी अगाडि बढेर मात्रै संविधान सभाको निर्वाचन सम्पन्न भयो। त्यसपछि संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता सहितको संविधान त्यो जारी भयो। जति बेला देशमा सङ्कट समस्याहरू आएको छ त्यसको पार लाउने तपाईँको नेपाली काङ्ग्रेस र नेकपा माओवादीले नै त्यसको समस्या हल गरेको छ। त्यो भएको तपाईँले यो यता आइसकेपछि सरकारहरू बन्ने ढल्ने 8 महिना 9 महिना यस्तो भयो। यस्तो भइसकेपछि देशमा के कुरा व्याप्त उठ्यो भने यो चाहिँ स्थिर सरकार नभएको कारणले यस्तो भयो भन्ने कुराहरू आयो। मूलत अब त्यसमा मैले एउटा कोडी पनि जोडौँ। हामीले संविधानमा के व्यवस्था गऱ्यौँ भने समानुपातिक व्यवस्थाको 60-40 तपाईँको प्रत्यक्ष 40% समानुपातिकको व्यवस्था गऱ्यौँ। त्यसमा सबैको बहुमत आउने स्थिति त देखिएन। गठबन्धन त गरेर जाने हामीले संविधानमै व्यवस्था गऱ्यौँ, मिलेर जाने व्यवस्था गऱ्यौँ। त्यसो गर्दै गर्दा तपाईँको अध्यक्ष प्रचण्डले कि यो 8 महिना 9 महिना ढल्ने भयो, एक फेर नेपालमा बहुमतको सरकार बनाएर जाउँ त, त्यसो वामपन्थी सरकार अथवा एमाले र हाम्रो गठबन्धन गरेर जाउँ भन्ने भयो। त्यसपछि करिब 2/3 मत आयो। 2/3 मत आएर नेपालको केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइयो। तर उहाँ यो गणतन्त्र धर्मनिरपेक्ष सबैको घोर विरोधी हो। बैलगाडा चढेर अमेरिका जानु र यो आउने भन्ने मान्छेलाई त्यहाँ नेतृत्वमा पुर्याइयो। त्यो त गलत भयो। त्यो पुर्याउँदै गर्दा जनताले अहिले के बुझ्यो भने गलत नेतृत्व गइसक्यो, संविधानकै हत्या गरे हैन, 2 चोटि संसद विघटन गरे। त्यसो भएको कारणले यो पनि त कुरा रहन्छ, यो पनि त यसरी त हुँदो रहन्छ। आखिरी जनताले त 2/3 मतमा नेपालमा ल हेर्नुहोस् त, नेपालको इतिहासमा 2/3 मत दिएर पठाउनु भनेको ठुलो कुरा हो। समानुपातिक र समावेशिक यो अवस्थामा होला अब त त्यो सम्भव छैन। हामीले संविधानमा मिलेर जाने व्यवस्था गरिसक्यौँ भने त्यो पनि हामी ट्रायल गऱ्यौँ, त्यो पनि फेलियर भयो। अब केपी शर्मा ओली जस्ताले संसद विघटन गरिसकेपछि अब अहिले यो शिशु गणतन्त्र र संविधानलाई बचाउनको निम्ति हामीले संविधानमा व्यवस्था गरेको कुरा मिलेर जाने, सबै दलहरू मिलेर मात्रै अब यहाँको विकास सबै सारा समस्या हल हुन्छ भन्ने हामी संविधानमा व्यवस्था गऱ्यौँ। त्यसो भएको कारणले यो चाहिँ हामी संविधानमा व्यवस्था गरेको कुरा अनुसार नै अगाडि बढेका छौँ। यहाँ स्थानीय सरकारको अब नेतृत्व गर्ने तयारीमा हुनुहुन्छ। निर्वाचनपछि विजयी हुनुभयो भने अब मालिका गाउँपालिका यहाँले पहिला पनि भन्न सक्नुभयो भौगोलिक रूपमा अत्यन्तै विकट छ। विशेष गरेर डाँडापारी र डाँडाबारी जुन मालिका गाउँपालिकाको केन्द्र अर्खबाङ छ, त्योभन्दा पछाडि रहेका गाउँहरू वडाहरू अत्यन्तै पिछडिएका छन्। त्यहाँको जनजीविका अहिले के कस्तो छ, यथार्थता त्यहाँको जनजीविकाको यथार्थता के छ र तपाईँ अध्यक्ष भएर आएपछि अथवा तपाईँको अहिले यो चुनावमा उम्मिदै गर्दाखेरि मालिका गाउँपालिकाको समग्र विकासको लागि त्यहाँका जनताको सुख सुविधाको लागि के योजनाहरू अगाडि सार्नु भएको छ त्यहाँको मुहार फेर्नको लागि? मुख्य गरी मालिका गाउँपालिकाको तपाईँ वारी पनि भन्नु हो, पारी पनि भन्नु, धेरै दयनीय अवस्था छ। तपाईँको त्यहाँ हेर्नुहुन्छ भने
गरिबी, बेरोजगारी, अशिक्षा, विद्यालयको अवस्था हेर्न, मोटर बाटो अहिले पनि अब त्यस्तो अवस्थामा छ हैन। मुख्य गरी समस्या बेरोजगारीको छ एउटा, अर्को विकटताको समस्या छ, अर्को शिक्षा पनि व्यवस्थित छैन। त्यसो भएको कारणले हामीले त्यहाँ अर्को तपाईको 2048-58 को जनगणना र अहिले हेर्दा त्यहाँको जनशक्ति एकदम हराएछ, घटेको छ हैन भन्नु, माइग्रेसनको अवस्थामा छ। त्यो के कारणले छ भन्नुहुन्छ भने एउटा त बेरोजगारको कुरा भयो, तपाईको अर्को रोजगारी त्यहाँ छैन, अर्को तपाईको कृषि क्षेत्रमा एकदम समस्या भएको छ। आज बाँदर आतंक छ, त्यहाँ बँदेल आतंक छ, रातभरि बँदेलले त सखाप पारिदिएको छ। त्यो भएर मान्छेहरू माइग्रेसन भएर बाहिर जाने अवस्था भएको छ। पहिलो कुरो हामीले के गर्दैछौँ भन्नुहुन्छ भने मालिकामा रहेका बौद्धिक, त्यहाँ हुर्के पढे लेखेका शैक्षिक सबै मान्छेहरू र मालिकामा रहने सबै र बाहिर रहने साथीहरूसँग पहिलो कुरा हामी जितिसकेपछि हामीले एउटा गोष्ठीको आयोजना गर्ने सोचेका छौँ। यसको मोडेल विकास निर्माणको विषयमा अब हामी कसरी जाने त्यहाँका जनतासहितको हामी एउटा गोष्ठी गर्छौँ। त्यसपछि त्यसका कारण अहिले हामीले घोषणापत्र पनि तयार गर्दैछौँ। संयुक्त गठबन्धनको तर्फबाट घोषणापत्रको आधारबाट नि हामी अगाडि बढ्छौँ। अर्को त्यहाँका जनता राय सुझाव अन्तर्गत हामी बढ्छौँ। हामीले कृषि क्षेत्रमा मुख्य गरी किसानको बाली बिमा गरिदिने, बाली बिमा गरिदिएपछि उसको क्षति भएको बिमाबाट पुरा गर्ने। अर्को बँदेल र बाँदरको आतंक, हामी बाँदरलाई के ठुलो आतंक छ त्यसलाई करिब 3 महिना त्यहाँको सरकारले कर्मचारी चाहिँ नियुक्ति गरेर बाँदर धपाउने अथवा त्यसलाई व्यवस्थापन गरेर हामी उत्पादन दिने र बँदेल आतंकलाई त्यसलाई अब तपाईको चाहिँ बिमाबाट त्यसलाई क्षतिपूर्ति गरिदिने र मूलतः किसानहरूलाई उत्पादन आए। जस्तै म पाटाखर्क, दर्लिङको पाटाखर्कमा तपाईँ जानुभयो भने यति भरभराउँदो खेती, तपाईँ गोपी, प्याज, आलु त्यस्तो ठाउँ छ। तपाईँको यताको अर्जैको हेर्नुहुन्छ, अर्जै बेसी, सिमलटारीको माथिको फाँट लगायत यहाँ धेरै अन्न उत्पादन हुने ठाउँ छ। अन्नको हिसाबले हामी कृषि र पशुपालन, त्यहाँ तपाईँ आलु हेर्नुहुन्छ नि त अर्खावाङमा हैन, फलेको आलु अहिले पनि त्यसलाई व्यवस्थित गऱ्यो भने आलु लगायत पशुपालनमा तपाईँ हिजो अर्खावाङमा त छापैले, यता त भैँसी पालन हैन, किसानहरूको बाख्रा लगायत किसानको एकदम चाहिँ सम्भावना छ। र मैले के भन्छु भने आदरणीय मालिका गाउँपालिका वासीहरूलाई एकचोटि तपाईँहरूले जग्गा बेच्नु भएको छ भने नबेच्नुहोस्। यदि बेच्नु हो भने तपाईँ किनेर आउने त्यो वातावरणको हामी सिर्जना गर्छौँ। हाम्रो मालिका गाउँपालिका भन्ने हिसाबले हामीले डे 1 देखि 1, 2, 3 दिन गनेर हामीले विकासको गफ गरेर होइन, परिवर्तन ल्याउँछौँ र 5 वर्षमा एउटा मोडेल तयार गर्छौँ। 5 वर्षभित्र एउटा मोडेल तयार गर्छौँ। त्यो हामी कृषि क्षेत्रमा मोडेल तयार गर्छौँ, शिक्षामा हामी मोडेल तयार गर्छौँ, स्वास्थ्यमा हामी मोडेल तयार गर्छौँ, यातायातमा हामी मोडेल तयार गर्छौँ। र अब एकचोटि मालिका हेर्नु, आज राष्ट्रव्यापी रूपमा धुर्गुटु जसरी चर्चा छ, त्यहाँको युवा नेता भूपालजी भएर भएको नि, उहाँ हामी सहपाठी हो। हामी त्यो भन्दा नि अब एकखेर मालिका जाउँ भन्ने राष्ट्रव्यापी सबैको सहयोग साथकासित एकखेर मालिका जाउँ भन्ने 5 वर्षमा हामीले त्यो प्रकारको चाहिँ निर्माण गर्छौँ। त्यसपछि त्यहाँका जनताले के फैसला गर्नुहुन्छ त्यही फैसलाका आधारमा हामी अगाडि बढ्छौँ। स्थानीय सरकार सञ्चालन भएका ठाउँहरूलाई बुझ्दा त्यति धेरै पर्याप्त बजेट आउँदैन भन्ने पनि सुनिन्छ। तपाईँको अगाडि यति धेरै चुनौतीहरू छन्, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, बाटोघाटो, सडक, यत्रतत्र सर्वत्र समस्याहरू छन् भनेर यहाँले भन्नुभयो। यो बजेट व्यवस्थापन यहाँले कसरी गर्नुहुन्छ? यसमा कस्तो हुँदो रहेछ भने पहिलो कुरो इच्छा शक्तिको कुरा हो। इच्छा शक्ति र दृष्टिकोण, तपाईँको यदि त्यहाँ जाने नेतृत्व
त्यहाँ जाने टिमको इच्छा शक्तिमा भर पर्छ पहिलो कुरा, र त्यसको दृष्टिकोणमा भर पर्छ। इच्छा शक्ति र दृष्टिकोण भयो भने सबै कुराहरू प्राप्त हुन्छ। वस्तुले चेतनाको विकास गर्छ भन्ने जे सिद्धान्त छ नि, जब हामी त्यहाँ काम गर्दै जान्छौँ त्यो असीमित बजेटहरू पनि त्यहाँ आउँछ, जनताको लगानी नि हुन्छ, पैसाहरू पनि आउँछ। पहिलो कुरो इच्छा शक्ति र दृष्टिकोण हो, योजना हो। त्यो भएपछि मैले त्यो केही असम्भव देख्दिनँ। तपाईँ 64 सालमा चन्द्रबहादुर थापाले जितेर जाँदा हेर्नुभयो त त्यहाँ कस्तो अवस्था, काली लाग्दो अवस्था। देशैभरि अरू थिए। माओवादीको नेतृत्व जाँदा माओवादीको नेतृत्वले त त्यति बेला दृष्टिकोण थियो, योजना थियो र भिजन दियो नि। आज बिचमा त थुप्रै कुराहरू गरिए, तर माओवादीले 64 सालमा जित्दै गरे त्यो जो वे देखाउने आज बल्ल समीक्षा आउँदैछ। 64 सालमा हामीले गरेको रूपरेखा आज गोकर्णजीले तपाईँ हेर्नुहोस् त 54 देखि निरन्तर हुनुहुन्छ। गोकर्णजीले यही काम गरे भनेर कोही एउटा छ? त्यो पनि मालिकाको हकमा भन्नु त। बाटोमा उहाँले के गर्नु, शिक्षामा उहाँले के गर्नु, अब तपाईँको स्वास्थ्यमा के गर्नु, केही गर्नुभएको छैन। उहाँ त जनतालाई आउने गुल्ला कुरा गर्ने, चिल्ला कुरा गर्ने। तपाईँ स्वास्थ्य क्षेत्रमा त्यहाँ विडम्बना अझ के भन्नुहुन्छ नि, एउटा किसानको 18 रोपनी छापेहिलेमा हस्पिटलको लागि जग्गा पास गर्नुभयो त्यहाँको नेतृत्वले, हृदबहादुर थापाको नेतृत्वमा 18 रोपनी। त्यहाँबाट गोकर्णराज विष्टले अर्को किसानको खरबारीमा गएर चाहिँ शिलान्यास गर्नुभयो। आज फेरि अर्को ठाउँ खोज्दै जानुहुन्छ। उहाँहरूको दृष्टिकोण चेतना, एउटा किसानको 18 रोपनी राज्यलाई जग्गा दिइसक्यो, अर्को किसानले खरबारी दियो र उहाँले शिलान्यास गर्नुभयो, र आज फेरि धाउँदै हुनुहुन्छ अर्को। भनेको उहाँहरूको चेतना कस्तो छ कि, उहाँहरूको दृष्टिकोण चेतना त्यो भएको कारण त्यसले हुन्न। हाम्रो सकारात्मक दृष्टिकोण र चेतना र नेतृत्व त्यो गरेर गयौँ भने अब समस्या छैन। मलाई त्यो पैसाका कारणले बेरोजगारीको अन्त्य गर्ने, विकास निर्माण समस्या हुन्छ कि भन्ने मलाई लाग्दैन। पहिलो हाम्रो दृष्टिकोण र चेतना नै हो भन्ने मलाई। त्यहाँ ढुक्क हुनुहुन्छ कि बजेट व्यवस्थापनमा कमी हुन दिँदैन भन्ने कुरा? एकदम बजेट व्यवस्थापनका कारणले मालिका गाउँपालिकामा विकास निर्माण भएन भन्ने कुन पनि पाटोमा मलाई त्यस्तो लाग्दैन। अब यहाँहरूले घोषणापत्र निर्माण गर्दै हुनुहुन्छ र त्यो तपाईँले बनाएको घोषणापत्रमा राखिएका कार्यक्रमहरू यो जनताको लागि खोक्रो सपना बन्दैनन् कदापि। हामी जे काम गर्न सक्छौँ त्यो मात्रै घोषणापत्रमा राख्छौँ र त्यो घोषणापत्रको आधारमा 1, 2, 3, 4, 5 गरेर देखिने गरी डे 1 देखि नै काम गर्छौँ। डे 1 देखि गफ होइन, डे 1 देखि नै देखिने काम गरी यातायातमा के, शिक्षामा के, स्वास्थ्यमा के, खानेपानीमा के, हामी मोडेल तयार गर्ने गरी पर्यटनमा के, सबै हामी मोडेल देखिने गरी डे 1 देखि नै काम गर्छौँ। र तपाईँको फेरि कुनै दिन चुनाव सिद्धिएपछि इन्टरभ्यू लिँदै गर्दा तपाईँले यसो भन्नुहुन्थ्यो भन्दा हामीले परिवर्तन हुने गरी डे 1 देखि यो क्षेत्रमा हामी परिवर्तन गऱ्यौँ भन्ने देखिने गरी जनतालाई अनुभूत हुने गरी हामीले त्यो काम गर्छौँ। अब गठबन्धनका कार्यक्रमहरू पनि होला नि, चुनावी कार्यक्रमहरू। यहाँहरूले त्यहाँको सिट बाँडफाँड कसरी गर्नुभयो र अब चुनावी कार्यक्रमहरूलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ? अस्ति यहाँहरूले दर्लिङमा एउटा कार्यक्रम राख्नुभयो र त्यहाँ गठबन्धनमा धेरै कार्यकर्ताहरू पनि प्रवेश गरियो भनियो। त्यो सैद्धान्तिक रूपमा प्रवेश गरिएका व्यक्तिहरू नेपाली काङ्ग्रेसका वा माओवादी केन्द्रका अन्य पार्टीका कसका हुन् तिनी? मूलत ती कार्यकर्ता एमालेमा आस्था राख्ने नै प्रवेश गर्नुभयो। 64 सालमा त्यहाँ माओवादीलाई 1300 मत आएको ठाउँ हो। 1300 मत 28वटा गाउँपालिकाभित्र सबैभन्दा अत्याधिक चन्द्रबहादुर थापालाई आएको मत हो होइन। त्यो माओवादीले विकासको मूल फुटाएको थियो, यो बिचमा ब्रेक भयो। तपाईँ 64 देखि यहाँसम्म आउँदा ब्रेक भयो। त्यहाँका जनता निराश अथक भएको थियो। हामी त्यहाँ जाँदै गर्दा मैले त त्यो कल्पना नि गरेको थिएँ, 2 घन्टा मात्र टिका लाउन लाग्यो। अब मूलत त्यहाँका जनताहरू एमाले परित्याग गरी धेरै राम्रा कार्यकर्ताहरू मूलत एमाले काङ्ग्रेस र माओवादीमा प्रवेश गर्नुभएको छ। 100 जति कङ्ग्रेसमा, 100 जति माओवादीमा।
त्यो त्यहाँ छुट्याएरै प्रवेश गराउनु हो। अब गठबन्धनमा कतिपय काङ्ग्रेसमा जाने इच्छा राख्नुभयो, हामीले त्यसलाई बन्देज गरेनौँ। कतिपय माओवादीमा जाने इच्छा गर्नुभयो, कतिपय गठबन्धनलाई सहयोग गर्ने भनेर आउनुभयो कि होइन। हाम्रो पनि समस्या छ जस्तो लाग्छ कि जस्तै चन्द्रबहादुर थापाले जितिसकेपछि पाटाखर्क, लिल्याङ, तपाईँको यता चाहिँ तल्लो लिलिङ, तपाईँको यता अब त्यहाँ मिनी रोल्पा नि भन्दो रहेछ कि। मिनी रोल्पा भनेको तपाईँको दुनामदेखि माथिपट्टि एउटा दलित बस्ती रहेछ। त्यसलाई मलाई जनताले अस्ति के सुना, यो मिनी रोल्पा हो नि भनेर भन्नुभयो। किनभने मिनी रोल्पा भनेको हिजो रोल्पामा जसरी माओवादी थियो त्यहाँ पनि यस्तो आज त्यहाँका मान्छेहरू पुरै एमाले हो नि भन्नुभयो कि आज एउटा नि माओवादी छैन भन्ने कुरा गर्नु। त्यो हामी के भयो भने चन्द्रबहादुर थापाले जित्नुभयो, त्यसपछि हाम्रो नेतृत्व लिडरहरू त्यहाँ जाने, जनताका भावना बुझ्ने, दुःख सुखमा पर्दा के गर्ने हामी गरेनौँ। त्यहाँको नेतृत्व त तपाईँ हो नि। हो, हामीबाट पनि केही समस्याहरू आए। मूलत अब हामी कस्तो विडम्बना भयो भन्नुहुन्छ नि, त्यहाँ जित्दै गरेर जाने चन्द्रबहादुर रहनु भएन, पछि दिनेश पन्थी जानुभयो होइन। यस्तै यस्तै विस्थापित हुने क्रम रह्यो। म त अलि रोल क्रमले पनि अलि पछि पार्टी एकता भयो, नेकपा भयो, त्यो बिचमा पार्टी एउटै भयो। त्यो केही भएन, जनताको लागि केही एकता भएन। त्यो भएर त्यहाँका जनताले विद्रोह गर्नुभयो गठबन्धनमा र नेकपा माओवादी र कङ्ग्रेसमा प्रवेश गर्नुभयो। एउटा उत्साह चाहिँ छ कि आज हामी त्यहाँ जाँदै गर्दा, हामी त्यहाँ बस्दै गर्दा, त्यहाँ गर्दै गर्दा जनताको आशा भएर हामीलाई त्यति केही होइन, उहाँले हामीलाई र यो नेतृत्वलाई विश्वास गरेर मात्रै एमाले विद्रोह गर्नुभयो। अनि गठबन्धनको सिट बाँडफाँड कसरी मिलाउनु भयो? अब मूलत यसमा नि हामी देशैभरि पहिलोचोटि घोषणा गऱ्यौँ, यो चर्चाको विषय नै भयो। हामी नेपाली काङ्ग्रेस त्यो त्यसरी गयो, हामी नि जनताकामा गयौँ र हामी सिट बाँडफाँडमा हामीलाई धुरी बनाएनौँ कि। उपेन्द्र अर्यालले नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो, आफू हुने चेष्टा राख्नु भएन, चाहना राख्नु भएन, इच्छा राख्नु भएन, पछिसम्म नि उहाँ त हुने कुरा नै थिएन होइन। उहाँ नेतृत्व भए व्यवस्थापन। मैले पनि म पार्टी अध्यक्षको भएको हैसियतले म हुने इच्छा चाहना राखेको थिएन। हामी सैद्धान्तिक रूपमा के सहमति भयौँ भने यो एमालेको ज्याजती, निरङ्कुशता, तपाईँको आस्थाका आधारमा विभेदीकरण, जनताबाट जो यो कुरा आयो त्यो हामी जनताको चाहना अनुसार हामी सैद्धान्तिक रूपमा जनताको मनोभावना बुझ्ने र गठबन्धन गर्ने भन्ने हामी सैद्धान्तिक सहमति गऱ्यौँ। सैद्धान्तिक सहमति गरिसकेपछि हामी टेक्निकल विषयमा केही गरेनौँ, अध्यक्ष कसले लिने, उपाध्यक्ष यस्तो विषयमा गरेनौँ कि हामी सैद्धान्तिक सहमति गऱ्यौँ मूलतः होइन। त्यसमा हामी एग्रिमेन्ट गऱ्यौँ, हामी लिखित गरेका थियौँ, सैद्धान्तिक सहमति भयो र हामी एक हप्ता फेरि सर्वे हामी गठबन्धन गर्छौँ भनेर जनता कहाँ 8 वटा पुग्यौँ। त्यहाँ फेरि हामी बस्यौँ 18 गतेदेखि 19, 20 तपाईँको 17देखि बस्यौँ र हामी प्राविधिक रूपमा हामी के कुरा गऱ्यौँ भने अध्यक्ष लिनेले 5 3 उपाध्यक्ष लिनेले 3 भन्ने हामी सैद्धान्तिक कुरा वडाहरूको नेतृत्वहरू जस्तै अध्यक्ष लिनेले 3 वटा वडा लिने, उपाध्यक्ष लिनेले 5 वटा लिने भन्ने हामी सैद्धान्तिक कुरा गऱ्यौँ। त्यो गर्दै गर्दा हाम्रो छलफल के चल्यो भने अब त्यसो नगरौँ, अब हामी निष्कर्षमा जाउँ, सङ्घ, प्रदेश, केन्द्र जहाँ होला, जिल्ला होला नहोला त्यो बटम लाइन हामी छोडिदिउँ, एक मात्र मालिका गाउँपालिका गरौँ। त्यसमा के नजाउँ भने जिल्लामा भयो नि, देशव्यापी भए होस् नभए नहोस्, तर मालिकामा जसरी नि गर्ने र यसलाई चाहिँ गर्ने भनिसकेपछि सैद्धान्तिक रूपमै गऱ्यौँ हामी। त्यसमा के गर्ने भने 2-6 को कुरा गऱ्यौँ। अध्यक्ष लिनले 2 वटा, उपाध्यक्ष लिनले 6 वटामा जाने भन्ने हामी सैद्धान्तिक रूपले चाहिँ टुङ्गायौँ, लिखित गऱ्यौँ। त्यसपछि मात्रै बल्ल नेतृत्व यसको कुरा आएका हुन्। त्यो हार्दिक आफूलाई केन्द्रमा राखेर नगरेपछि समस्या हुँदो रहन्छ। यहाँको समय कस्तो परेको छ भने यहाँ जनयुद्धको एउटा घाइते जनसेनाको कमान्डर पूर्व र अहिले तपाईँको सहयात्री दल काङ्ग्रेसबाट उपाध्यक्ष हुने जुन उपेन्द्र अर्याल हुनुहुन्छ, उहाँको परिवार माओवादीबाट विस्थापित वर्षौँसम्म, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र नहुने नै रहेछ। अब यसलाई अन्तर्गत होला नहोला कसरी विश्लेषण गर्नुहुन्छ? यस्तो हो,
हो उपेन्द्रजीको परिवार अब चाहिँ विस्थापित माओवादी द्वन्द्वकालको पनि हो, म एउटा जनयुद्धको घाइते पनि हो। यो यथार्थ कुरालाई कसैले छिपाएर छिप्दैन। हिजो मैले अघि भने नि शान्ति वार्तामा यी सबै कुराहरू हामीले हल गरेका छौँ र हाम्रो पार्टीले हल गरेको छ। द्वन्द्वमा भएको निरङ्कुशताको व्यवस्थाको अन्त्यका लागि लड्दै गएर कतिपय सोझा साझा जनताहरूमा अन्याय अत्याचार अथवा समस्याहरू परेको छ, त्यो हामी विशिष्ट शान्ति सम्झौतामा त्यसको विषय अन्त्य गरिसक्यौँ। त्यसो भएको कारणले त्यो हाम्रो छैन, मान्छेहरूले त्यो उठाइदिने त कुरा होला, तर त्यस्तो छैन। उहाँको चाहिँ बुवा चन्द्रकान्त अर्याल, मेरो नि बुवा, उहाँले आफै बोल्नुभयो कि द्वन्द्वको सबैभन्दा पीडक म हो, तर आज यो गठबन्धन जरुरी छ भनेर उहाँले नै उद्घोष गर्नु, उहाँले नै बोल्नुभयो 18 गते। मुख्य अझ देन त चन्द्रकान्त अर्यालजीको छ के यो गठबन्धन गर्ने, यो अन्याय अत्याचार उहाँले नै ल्याएको कुरामा हामी गर्छौँ। त्यसो भएर हामी त्यो दरार केही छैन। त्यो हामी हिजो भुल्यौँ। हिजो भएका ती समस्याहरूलाई हल गरेर अब नयाँ सिराबाट बरु त्यहाँ रहेका समस्याहरूलाई हामी मिलेर समस्या द्वन्द्वको बेलामा थुप्रै त्यहाँ घाइते हुनुहुन्छ, थुप्रै अपाङ्ग शहीद परिवार हुनुहुन्छ, त्यो कङ्ग्रेसको तर्फबाट घाइतेहरू कोही हुनुहुन्छ, कोही माओवादीको कोही अरू अन्य जनता नि हुनुहुन्छ। हामीले एउटा कार्यविधि बनाएर नमिलेका कुरा द्वन्द्वका घाउलाई पनि अझ मलमपट्टि लाएर त्यसलाई व्यवस्थापन गर्ने अठोस र साहसका साथ हामी अगाडि बढाएका छौँ। त्यसमा त शङ्का गर्ने केही कुरा छैन। त्यो कुरा उपेन्द्रजीलाई ल्याएर सोध्नुभयो भने अब त्यहाँका म काठमाडौँ गएँ, बुटोल हामी गइयो, पुराना काङ्ग्रेसहरूका कुरा सुन्यौँ हामी, हो त उहाँहरूले विषयवस्तु हामीले जस्तै उपेन्द्रजी भरम पनि थियो, उपेन्द्रजी मैले र रेखाजी, अब हाम्रो युवा नेता रेखा पनि हो। रेखा माओवादीका कारणले कुटिएको नि हो नि त है, माओवादी कारणले उहाँ बचेको नि। आज त्यसको नेतृत्व उहाँले जसरी गर्नुभएको छ नि, त्यो हाम्रो कुरा सुनेपछि ती बुढा भएका आदरणीय सरहरू, लेक्चर प्रिन्सिपलहरू हामीले योजना जसरी बस्क्यौँ, ब्रिफिङ गऱ्यौँ, उहाँ नतमस्तक हुनुभयो र गठबन्धनलाई हामीले विजय गराउँछौँ। ती केटाहरू तिमीहरूले गरेको कुरा यो छ, तर अर्को रीति नहो है, रीति त छँदैछ हृदबहादुरको गठबन्धनको सरकार, त्यो नबन भन्ने हामीलाई सुझाव दिनुभएको छ। त्यसलाई हामी शिरोधार्य गरेर काम गर्छौँ। अब हामी यो निर्वाचन विशेष बी टक सोको अन्त्यमा आएका छौँ र यहाँले समग्र मालिकावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छ? आदरणीय मालिका गाउँवासी जनसमुदाय, मालिकामा रहनुहुने तपाईँको बुटोल, तम्घास, काठमाडौँ, विदेश, मलेसिया, कतार, अमेरिका, जता कतै रहने सम्पूर्ण आदरणीय मालिका गाउँवासी आदरणीय जनसमुदायमा म के अपिल गर्छु भने, स्थानीय सरकार भनेको तपाईँ हाम्रो सरकार हो, खास सरकार हो। जनताको दुःख सुखमा बुझ्ने, साना समस्या हल गर्ने गरी त्यो सरकार हो। त्यो सरकार भनेको तपाईँहरूको अभिभावक हो। त्यसले अभिभावकको भूमिका निर्वाह गर्छ र डे 1 देखि जितेको दिनदेखि शपथ गराउनदेखि हामीले मालिका भन्ने पहिचान बनाउने त्यो अभियानमा छौँ। त्यो हामी एक्लैले हुन्न, आम जनसमुदाय, आम बुद्धिजीवी, आम मिडियाकर्मी, आम व्यापारी सम्पूर्णलाई साथमा लिएर हामी सँगै हातमालो गरेर अगाडि बढ्छौँ। तपाईँहरूको साथ काखमा रहेर नै अगाडि बढ्छौँ। जनताको काख, जनताको माया, जनतासित सँगै, जनताबाट बाहिर गइयो भने त बिग्रिन्छ। आजको सरकार हृदबहादुरको सरकार जस्तो हुन्छ। हामी जनतासँगै गएपछि एउटा आज जसरी नेपालमा पहिलोचोटि गठबन्धनको हामी उद्घोष गऱ्यौँ, घोषणा गऱ्यौँ र आजको 5 वर्षपछि फेरि मालिका यस्तो भन्ने देख्ने चित्रमा काम गर्ने गरी हामी देखाउँछौँ। आदरणीय मालिका जनसमुदाय, आम बुवा आमा दिदीबहिनी दाजुभाइको आशा भरोसालाई कुनै पनि हालतमा ठेस लाग्ने काम गर्दैनौँ। जनताको साथमा रहेर र मालिका गाउँपालिका आदरणीय बुवा आमाहरूको माया ममताका साथ हामी काम गर्छौँ। हृदयदेखि नै आदरणीय मालिका गाउँपालिका आमा बुवा दाजुभाइ दिदीबहिनी, देश विदेशमा रहनुहुने र मालिकावासीमा रहनुहुने सम्पूर्ण जनसमुदायले हाम्रो गठबन्धनको टिमलाई भारी मतले हामीलाई विजय गराउनुहुनेछ
र हामी जनताको साथ र सहयोगमा हामी अगाडि गर्नेछौँ। विशेष अपिल गर्दै मालिका गाउँपालिकाका आदरणीय जनसमूह दाइप्रति गठबन्धनको हाम्रो टिम, मेरो अध्यक्षता उपेन्द्र अर्याल लगायत हाम्रो 8वटा वडामा वडा अध्यक्ष सहितको सम्पूर्ण टिमलाई भारी मतका साथ विजय गराउनको लागि विशेष अपिल गर्न चाहन्छु र तपाईँहरूका सपना पुरा गर्ने बाचा र प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब आफ्नो व्यस्त समयको बावजुद पनि समय दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद। हजुरले पनि मेरो विचार, हाम्रो गठबन्धनको विचारलाई जसरी यहाँ राख्न तपाईँ पनि व्यस्तताका साथ राख्न दिनुभयो, यो च्यानल, टिभी च्यानल र तपाईँ लगायत सम्पूर्ण परिवारलाई हाम्रो मालिकाको गाउँपालिकाको तर्फबाट हृदयदेखि नै धन्यवाद। दर्शकवृन्दहरू, आजको हाम्रो अतिथि गठबन्धनको तर्फबाट मालिका गाउँपालिकाका अध्यक्ष पदको उम्मेदवार बन्नुभएका देवीराम अर्यालसँग गरिएको कुराकानी यहाँलाई कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। र अर्को कार्यक्रममा हामी यस्तै उम्मेदवार बन्नुभएका विभिन्न राजनीतिक दलका नेतृत्वहरूलाई ल्याएर कार्यक्रम निर्वाचन विशेष बी टक सोमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।